हिजो त पहिला आउनुभयो, पहिलोचोटि आउनुभयो? चुचो डाँडा श्री अन्तु डाँडा भन्छ ए, त्यहाँ भ्यू टावर छ, त्यहाँबाट कहाँ कहाँ देख्छ, सिलगढीहरू सब देख्छ। श्री अन्तु त नेपालै पऱ्यो नि, होइन? नेपालै पऱ्यो। पुष्पतिनगरको बोर्डर आइपुग्यो, यो गेट पुष्पतिनगर गेट। ल, हामी बोर्डर कटेरै हिँड्दैछौँ, जङ्गलको बाटो। तर यहाँको रुख चाहिँ नि अलिक फरकै रहेछ, धुपी त धुपी, अलि पासा पासा न धुपी हो। ल जिजो, भनिदिनुहोस् यहाँको के हो विशेष? त त्यो परको चाहिँ के हो? त्यहीँबाट आएको हामी ए, होइन नि ए, मानी भन्छ नि ऊ त्यो सबसे टप। पहिला दया राईको फिल्म आएको थियो नि एउटा, के हो नाम, आपा आपा, त्यो फिल्मको सुटिङ गर्ने ठाउँ चाहिँ ऊ माथि डाँडा अरे है। आज उयो त त्यति राम्रो नभएर राम्रो देखाएन। यो बोट रहेछ काठमाडौँ, यहाँ चाहिँ पानीको पाइप जस्तो हुँदो रहेछ। सुखिया भन्ने बजार आएछ, यो चाहिँ मेन जक्सन हो क्या होइन? दार्जिलिङ टिस्टा, टिस्टा खोला भने यहाँ जाने छ बाटो बाटोमा यस्तो चिज पाउँछ यहाँ। भोग लाग्यो भने बाटोतिर सानसानो पसल थापेर बस्नु लागेको छ। फोटो खिच्दैछ यहाँ, हत्र फोटो खिच्दैछ नि, भिडियो रुखको जरा बाहिर निस्केको छ कि लेप्चा, लेप्चा लेप्चा ए लेप्चा होमस्टेहरू सबै होमस्टे लेप्चाको चाहिँ लेप्चा, लेप्चा भने के भन्नु फेरि एउटा जातिको जातिको नाम हो, फेरि नबुझ्ला भने उहाँहरूले हाम्रो मेरो ब्लग हेर्ने फेरि इष्टमित्रहरूले नबुझ्ला भने भोटे नेपाली होमस्टेहरू। ल, यहाँ त नि गर्मी महिनामै जाडो महिना जति हुँदैछ दार्जिलिङ, त्यो दार्जिलिङ बस्छ। धेरै धेरै धन्यवाद पछाडिको दाइलाई, यता हजुर छिजोलाई पनि। सब्सक्राइब गरेर पैसा कमाने, सब्सक्राइब गरेर पैसा कमाने फर्स्ट के भन्छ टिप, के भन्छ त्यसलाई, पहिलो पहिलो कमाएको तपाईँहरूलाई चढाउला नि। जोरपाङ गुम्बा त अनि उहाँको मेन होइन, पहिला रुम चाहिँ सधैँ त्यहीँ बस्नुहुन्छ होइन, कहाँ त म त नि भल्ल जुरेको नि, म त पहिला योभन्दा अगाडि ठ्याक्कै आउनुलाई थिएँ, उहाँले फिजीले जाउँ भन्नुभएको थियो, त्यही बेलामा आप बुझ्नु भएर अहिले कति समय भएन। हामी बाटोमा अरुण लामाको, अरुण लामा, अरुण लामाको ए ठाउँ चाहिँ घुमभन्ज्याङ, घुममा चाहिँ ट्रेन आउँछ नि ए, त्यहाँ चाहिँ ट्रेन छ है, पहिलाको पुरानो पुरानो सानो खालको पहिले पहिलाको छुकसुकी रेल भन्ने छ होला होइन, छुकसुकी रेल भन्छ नि स्टेसन ए, गुम्बामा बस्दै गयो, यता घुमिरहेको हुन्छ केटाहरूसँग ए, हुन्छ बाबा ब्रिटिस पार्लरको गाडी होइन, पहिलाको घुम मेन यता हो, आइपुग्यो है घुम, आइपुग्यो यहाँबाट यता गयो भने चाहिँ तपाईँको देब्रे गयो भने चाहिँ दार्जिलिङ पर्छ,
तपाईँहरू यता आउनुभयो भने चाहिँ इन्डियामा छिरेको फिल हुँदैन, सबै नेपाल जस्तै लाग्छ, सबै नेपाली नेपाली देख्नुहुन्छ। त्यहाँ देखाएको छ दार्जिलिङ यता 8 किलोमिटर सिलगढी सिलगढी 5 सिलगढी टाढा रहेछ, सिधा जान्छु। रेलवेको ट्र्याक हेरेछ नि त होइन, यो भन्दा छुकछुक रेल हेर्नुहोस् न यो है ट्र्याक छुकछुक रेलको बाटो ज्वरो बस्ने आउनु सिलगढी जोरबरमा घुम्ला यता यता नाम त धेरै सुनेको जोरबङ्गला जोरबङ्गला पहिले छाडी समस्या ध्वस्त भएको भनेर। यो उकालो हो कि यता हो उकालो होला बिचको यता माथि हो आउँदैछ गाडी आउँदैछ बाटो सानो छ एकदम जोगाएर चरण पनि र उहाँलाई चाहिँ रक्सीले थामेन छ भएको जिउलाई माथि हो जोरबाट गुम्बा डाँडाको ल हामी जोरबङ्गला गुम्बा गुम्बा नजिक आइपुग्यो खेप्चे झ्याटरहरू छेजी बस्नु भएको त्यहाँ धेरै नै एकदम झिल्लो छिम्बो चर्छ ठाडै हो कालेको ज्याकेट लगाएँ चिसो छ लाउनु पऱ्यो बाहिर पनि आइपुग्यो ल ज्याकेट लाउनु पऱ्यो यहाँ त 12 महिना यस्तो होला जसलाई बाह्रै महिना यस्तो रहेछ ल गुम्बाको गेट प्रवेश सुख नाम सुलिङ मोनेस्ट्री तिन तिनवटा रहेछ मोमा जाबर ओ टस दिले ओ झिझो टस दिले ल अब अर्को सानो छेज नि भेट्नु होला हेलो जेजे हावर यो त्यसले आराम हुनु म त अस्ति दिन आएको नि आज बिहान यता यतै रहेछ त है ल छेजी गुम्बामा आइपुग्यो ल उहाँ त यहीँ बस्नु हुँदो रहेछ दस एकदम राम्रो भ्यू पोइन्ट यो चाहिँ सानो किचन रहेछ लामा गुरुहरूको होटेल भन्दा कम छैन रहेछ होटेलै भन्छ मान्छेले त हो यो त मुस्ताङतिर यस्तो हुन्छ नि चुलो मुस्ताङ त पातलो हुन्छ यो त बाक्लो रहेछ
यसको पेमा यसरी पानी जमाएर पहिला मासेर मासु बेसी पाउँछ गुरुदङ सिंह एकदम चर्छ मलाई एकदम पुरानो होला जाडो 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 एकदम जाडो सहर भनौँ न अब यताको घुम भन्ने सहर गुम्बा